काल्पनिक भन्दा धेरै माथि पनि छौँ हामीहरू। नेपाली परिवेशको माटोको परिवेशकै कथाहरू नै ज्यादातर उनले महत्त्व दिए भने त्यो उनको लागि पनि राम्रो र हाम्रो लागि त झन् राम्रो पक्ष हो। मलाई लाग्छ उनले नेपाली माटोको कथा भएको चलचित्र नै उनले काम गर्नेछ र गीत सङ्गीत पनि त्यस्तै प्रकारको नै काम गर्छ। भाइरलभन्दा नेपाली गीत सङ्गीतलाई उद्योगलाई टेवा पुग्ने किसिमको गीत सङ्गीतमा नै लागि पर्नेछ मेरो विश्वास। सबैले भेट्ने बित्तिकै पहिले ओ राइस नाचको हुन्छ अनि यो भन्नुहुन्छ, त्यो यो भन्नु अर्को ब्रान्ड थप्नु भनेको कति मिहिनेत गर्दा आम मिडियाहरूले उठाइरहँदा भनिरहँदा त मान्छेले स्वीकार गर्दैन। तर मेरो एउटा चिज रियालिटी सोच द भोइसबाट यो भन्ने बित्तिकै या त एउटा पक्ष चाहिँ मैले सुन्दर पक्ष के पाएँ, म डोल्पाको डडेलधुराको प्रकाष्ठ ग्रामीण भेगमा जाँदा पनि चिन्नु भयो त्यो एउटा खुसीको कुरा हो। चिन्नुहोस् भन्ने चाहन्थ्यो र हामीले काम गर्थ्यौँ। तर अब त्यो सुदूरपश्चिममा कतिपय त पूर्वेली गीत सङ्गीत नै पुग्दैन, तर म पुग्नु भनेको नै त्यो नै जाने यो द भोइसकै देन भन्ने लाग्छ। मेरो परिश्रम मेरो क्षमता पनि